गुड आफ्टरनुन टु एभ्रिवान। हो सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। एन्ड आज चाहिँ मैले मेरो एनएसलाई छोडेर 150 पल्सर लिएर आएको छु। एन्ड यो 150 पल्सर चाहिँ मेरो दाइको हो क्या। अनि आज चाहिँ यसो टेस्ट हानिदिउँ भनेर 150 चलाउनु लागेको। अच्छा दाइकोमा त तेलै पनि छैन रहेछ यार। अच्छा दाइकोमा त तेलै पनि छैन रहेछ यार। रहेछ अहिले चाहिँ मैले 150 चलाएको धेरै टाइम पछि चलाएको। हल्का अप्ठ्यारो चाहिँ हुन्छ ह्यान्डलिङ गर्न। अरू त मक्खन हो नि त। अनि फेरि 150 त हल्का हात बसिसकेपछि त माई गट हुन्छ नि त फेरि मेरो नि। 150 चाहिँ अफ रोडको लागि चाहिँ धेरै राम्रो हुन्छ है। किनभने यसको पर्फर्मेन्स यिनीहरू सब ठिक छ क्या। लाइक म डरसँग चाहिँ उयो गर्दिनँ, तर अफ रोडहरू जानको लागि सामानहरू बोक्ने हो भने चाहिँ उयो हुन्छ नि गाउँतिर 150 एकदम मिठो हुन्छ। मलाई धेरै टाइम भयो चलाएर होला होइन। 150 अप्ठ्यारो चाहिँ लागिरहेको छ तर पनि होइन म सक्छु। किनभने मैले पहिला 150 नै चलाएको थिएँ नि त मेरो बाबाको। पछि भयो एनएस लिनु भएको, नत्र त 150 नै चलाइरहेको थिएँ मैले पहिला। सो देख्नु सक्नुहुन्छ यो चाहिँ फेदीको वन हो है। यु क्यान सी यो चाहिँ फेदीको जङ्गल हो है। टर्निङहरू एकदम ब्लाइन्ड छ क्या। कहिलेकाहीँ यहाँतिर मामाहरू पनि चेकिङ बसिरहन्छ कि यहीँनिर हो, यही पार्टीमा चेकिङ बसिरहेको हुन्छ। कहाँ पुगेको मैले त एनएस जस्तै भन्दा नि लाग्यो है। एनएस भइदा त कहाँ पुगिसक्दैन नि म। 150 भएर पो गाह्रो छ त हो साथीहरू। गाह्रो छ मजा छ यसको। हुन्छ नि लाइक हुन्छ नि ह्यान्डलिङ सब कस्तो मक्खन छ क्या। नयाँ होइन त बाइक पनि खासै धेरै नै भएको छैन। मेरो दाइले चलाइरहनु भएको थियो होइन। म अनि अहिले चाहिँ हामीले बाइक एक्सचेन्ज गरेर चलाएको अहिले गाउँ जानको लागि। बाइकको विनहरू सब राम्रो छ क्या। यु क्यान सी हेर्न सक्नुहुन्छ है। सानो बेबीहरू ल्याउनु भएको रहेछ होइन। अबुई मैले अगाडिको ब्रेक त भेटिनँ नि हो साथी। अप्ठ्यारो रहेछ अलि। यस्तो हुन्छ नि त होइन। माई गड ब्रेक त के यार यस्तो तान्नु पनि के। ब्रेक चाहिँ लास्ट अप्ठ्यारो लाग्यो है मलाई यस्तो। सोचे जस्तो चाहिँ रहेनछ कि ब्रेक चाहिँ। किनभने चाहिँ होइन मैले चाहिँ एनएसहरूको त माथि हुन्छ नि त यो ब्रेक बार माथि हुन्छ नि त। अनि मैले त माथि नै होला भन्ठानेको तल रहेछ क्या। ब्रेक सर्दा नि कस्तो अप्ठ्यारो हुने क्या। जसिन पाउ पनि आइपुग्छ होला एकछिन नै। धेरै टाइम पछि 150 चलाएको तर चलाउनु चाहिँ बिर्सेर रहेनछु होइन। खुसी लाग्यो मलाई नि। अलिकति झुकिनु भने चाहिँ म ब्रेकमा झुकिन्छु। अगाडिको ब्रेक पछाडिको चाहिँ खासै त्यो केही छैन। पछाडिको त सेमै जस्तो लागिरहेछ। अगाडिको ब्रेकमा चाहिँ म झुकिरहेको छु यहाँ अझै नै। वेलकम टु जसिन पवा। यु क्यान सी गाइज यो चाहिँ ठुलो गेट हो होइन जसिन पवा आयो भनेर। आजको लागि चाहिँ भ्लग मैले यतिमै खतम गर्नुपर्ने हुन्छ। सो थ्याङ्क यू सो मच फर वाचिङ माई भ्लग एन्ड होप यु गाइज इन्जोय विथ माई भ्लग होइन। सो अब चाहिँ म के सो विल मिट सुन इन माई नेक्स्ट vlog, biology vlog.